नेपालमा सरकार निजी क्षेत्र सहकार्य साझेदारीको कुरा नयाँ होइन, यो पुरानै कुरा हो। मात्र सदैव देखिएको समस्या कार्यान्वयनमा हो। अर्कोतर्फ साझेदारीको कुरा त गर्ने, तर मुलुकको समग्र अर्थतन्त्रका बारेमा एकै दृष्टिकोण राखेर सोच्ने भन्दा पनि आआफ्नो फरक फरक दृष्टिकोण सरकार निजी क्षेत्रले राख्ने गरेका कारण पनि सदैव समस्या आउने गरेको छ। तर यसपटक एउटै दस्तावेजमा हस्ताक्षर भएर एउटै दृष्टिकोण बनेका कारण भिजन 2030 कार्यान्वयनमा आउने विश्वास गर्न सकिन्छ। मुलुकको अर्थतन्त्र ठिक लयमा नरहेको, निर्यात घटेको, व्यापार घाटा बढेको, बेरोजगारी बढेको यस्तो समयमा निजी क्षेत्र र सरकार एकै ठाउँमा उभिनु एकदमै आवश्यक थियो र यो समझदारी पत्रले त्यही खुड्किलोको काम गरेको छ। सरकारले पनि बजेट एवं नीति तथा कार्यक्रम मार्फत प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम अगाडि सारेको छ भने निजी क्षेत्रले पनि यही मनसाय राखेको छ। यसकै परिणामस्वरूप आर्थिक रूपान्तरणका लागि सरकार निजी क्षेत्र साझेदारी अभियान अगाडि आएको हो। मुलुक आयातमा निर्भर हुँदै जाने परिस्थिति जुन विगत केही वर्षहरूदेखि छ, निर्यात अपेक्षा अनुकूल हुन सकिरहेको अवस्था होइन, व्यापार घाटा बढ्दो छ, मुलुकमा बेरोजगारी बढ्दो छ। यो सबै विषयहरूको विश्लेषण समीक्षा पश्चात हामीले यो वर्षको एउटा प्राथमिक कार्यक्रम प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम महत्त्वका साथ हामीले पारित गरेका छौँ र यो प्राथमिकतालाई पूरा गर्नका निमित्त हामीले पनि विशेष अभियान चलाउनु पर्छ भन्यौं र त्यो अभियानलाई एउटा दशकका रूपमा पनि परिभाषित गरेका छौँ, घोषित गरेका छौँ। एकातिर भने अर्कोतिर एफएनसीसीआईले पनि आर्थिक रूपान्तरणका निमित्त 2030 सम्मको आफ्नो एक दशक नै हो उहाँहरूको पनि कार्यक्रम जस्तो मलाई लाग्छ। उहाँहरूले आफ्नो किसिमले कार्यक्रम गर्ने, हामीले जुन कार्यक्रम गरिरहेका छौँ यसको उद्देश्य साझा थियो। यो उद्देश्य साझा उद्देश्य अब आजदेखि अझ साझा बन्न पुगेको छ। नेपाल सरकारले लिएको नीति र कार्यक्रम, नेपाल सरकारले लिएको आफ्नो बजेटको विनियोजनको कार्यक्रम अब सरकारको मात्र होइन, यो हाम्रो साझा बनेको छ। साझेदारी र सहकार्यको प्रारम्भ भएको छ। यसकारणले यो अत्यन्त महत्त्वपूर्ण कार्य आज नेपाल सरकार, उद्योग वाणिज्य मन्त्रालय र एफएनसीसीआईका बीचमा एउटा समझदारी, एउटा सहकार्यको प्रारम्भ भएको छ। मन्त्री बडुले सरकारले निजी क्षेत्र मैत्री नीति लिएको भन्दै 50 वर्ष दीर्घकालीन लीजमा जग्गा दिने, एफडीआई को थ्रेशोल्ड घटाउने, निर्यातमा नगद अनुदान, दोहोरो कर प्रणाली हटाउने नीति लिएकाले अब निजी क्षेत्र सरकार सहकार्य थप मजबुत हुने विश्वास व्यक्त गर्नुभएको छ। हामीले भूमिको हदबन्दीलाई पुनरावलोकन गर्नुपर्छ। यो हाम्रो साझा सुझावको परिणाम हो। हामीले यसलाई पुनरावलोकनको प्रक्रिया सुरु गरेका छौँ। हामीले अब 50 वर्षे दीर्घकालीन लीजको व्यवस्था हामीले गरेका छौँ, जुन योभन्दा पहिले थिएन। यो पनि हाम्रो सहकार्य र हाम्रो समझदारीको बीचमा कोही परिणाम। हामीले निर्यातलाई प्रवर्धन गर्नका निमित्त र निर्यातलाई प्रोत्साहित गर्नका निमित्त पनि एफडीआई को थ्रेशोल्ड घटाउने काम भएको छ। निर्यातमा नगद अनुदानदेखि लिएर 2 देखि 15% सम्मको विद्युतमा महसुलमा सहुलियत दिने घोषणा भएको छ। दोहोरो कर प्रणालीबाट मुक्त गर्ने परिस्थितिको निर्माण हुँदैछ र निर्यातलाई अझ उसको लागत कम गर्नका निमित्त पनि, उत्पादनको लागत कम गर्नका निमित्त विविध प्रयत्नहरूका सँगसँगै हामीले उद्योग मन्त्रालयभित्र एकल बिन्दु सेवा केन्द्रको अधिकार सम्पन्न व्यवस्था हामीले गरिरहेका छौँ। विगतको अनुभवलाई पनि ध्यानमा राखेर यी सबै प्रबन्धहरू मुलुकको समग्र उत्पादनमा अभिवृद्धि गर्ने
निकासीजन्य उत्पादनहरू, कम लागतमा र स्तरीय उत्पादनहरू, गुणस्तरीय उत्पादनहरू उत्पादित हुन सकुन् र मुलुकको निर्यात बढ्न सकोस्, अनि मात्रै मुलुकको व्यापार घाटा कम हुन सक्दछ। त्यसकारणले यी सबै प्रबन्धहरू सरकार गरिरहेको छ। तर सरकारी जग्गा 50 वर्ष दीर्घकालीन लिजमा दिने लगायतका केही विषयहरू भने विवादमा परेका छन्। यसै गरी अर्कोतर्फ राजनीतिक स्थायित्व र मन्त्री वा सरकारको स्थायित्व नहुँदा पनि मन्त्री वा सरकार फेरिएपछि प्राथमिकता फेरिँदा समस्या आउने गरेको छ। यही समझदारीको कार्यान्वयनमा पनि महासङ्घ तथा सरकार दुवैतर्फ संशय छ। यसकारण पहिला सुरु त विश्वासको वातावरण नै आवश्यक छ भने एकपटक सरकारी दस्तावेजका रूपमा प्रवेश पाएको वा एकपटक एउटा सरकार वा मन्त्रीले स्वीकार गरेका नीति तथा दस्तावेज अन्य जुनसुकै सरकार आए पनि वा मन्त्री फेरिए पनि त्यसले निरन्तरता पाउन जरुरी छ। मन्त्री र सरकार फेरिए पनि संस्थागत मेमोरीमा बसेर निरन्तर काम हुनु जरुरी छ। तर यसको हामी कहाँ साह्रै नै अभाव छ। महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल आर्थिक रूपान्तरणका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनुहुन्छ। उहाँको भनाइ छ, सरकारको नीति तथा कार्यक्रममा आएका कुरा वा महासङ्घले आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्न गरिरहेको गतिविधिलाई यो सहमति पत्रले सघाउ पुग्नेछ। नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासङ्घ बीचको यो समझदारीले आउने दिनहरूमा खास गरेर नेपालको चाहिँ यो आर्थिक रूपान्तरणको लागि जुन एउटा चाहिँ नीतिगत सुधारहरूदेखि लिएर नेपाल सरकारको नीति तथा कार्यक्रममा चाहिँ आएका चाहिँ कुराहरू र खास गरेर निजी क्षेत्रले चाहिँ अगाडि सार्न खोजेका व्यावसायिक एक्टिभिटीहरू, चाहे डोमेस्टिक उत्पादनको चाहिँ बढाउने कुराहरू भनौँ अथवा एक्सपोर्टलाई चाहिँ बढाउने कुराहरू भनौँ अथवा एउटा आत्मनिर्भर अर्थतन्त्र चाहिँ बढाउने जुन एउटा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ गर्नुपर्छ भन्ने निजी क्षेत्रको जुन एउटा चाहिँ उद्देश्यको रहेको छ, त्यसको लागि वास्तवमा यो आजको चाहिँ जुन एउटा चाहिँ समझदारी यो सहकार्यले नेपाल सरकार र जुन नेपाल सरकार अन्तर्गतका कतिपय नियमनकारी निकायहरूका चाहिँ नीतिगत चाहिँ सुधार्नको लागि पनि मलाई यो आजको चाहिँ यो समझदारीले धेरै नै महत्त्वपूर्ण भन्नाले चाहिँ भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। माननीय मन्त्रीज्यू र त्यसै गरेर योजना आयोगका चाहिँ सदस्यज्यू र सचिवज्यूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ र हामी वास्तवमा यो आजको जुन एउटा चाहिँ समझदारी पछि वास्तवमा चाहिँ परिणाममुखी एउटा चाहिँ जुन कार्यको लागि यो सम्पूर्ण निजी क्षेत्रले एउटा चाहिँ अपेक्षा चाहिँ गरेको चाहिँ छ।